नमस्कार सबजनालाई। निरज सर अनलाइन क्लासमा तपाईहरुलाई स्वागत छ। हामी क्लासलाई कन्टिन्यू गर्ने क्रममा छौं। हामीले च्याप्टर नम्बर 5 अन्तर्गत आईएस एलएम मोडल अध्ययन गरिरहेका थियौं। यो अध्ययन गर्ने क्रममा हामीले यसको बेसिक्स कभर गर्यौं। त्यसपछि आईएस कर्वको बारेमा जानकारी लियौं। यसको पनि बेसिक्स कभर गर्यौं। त्यसपछि एउटा योसँग सम्बन्धित न्युमेरिकल पनि हामीले वर्कआउट गरिसक्यौं। त्यसपछि हामीले आईएस कर्वको ग्राफिकल एप्रोच बाट डेरिभेसन कसरी गर्न सकिन्छ, डेरिभेसन अफ आईएस कर्व कुन मेथडबाट, ग्राफिकल मेथडबाट, यति चाहिँ हामीले कभर गरिसकेका छौं। क्लासलाई अब कन्टिन्यू गर्ने क्रममा हामी छौं। आज हामी अर्को विधि यानी अल्जेब्रिक मेथडबाट हामी आईएस कर्वलाई कसरी डिराइभ गर्न सक्छौं उतातिर हाम्रो क्लास आज सेन्टर्ड हुनेछ। क्लासलाई सुरु गरौं। लेखौं डेरिभेसन अफ आईएस। यहाँ म कर्व भन्दिन, यहाँ म इक्वेसन भन्छु। बाइ अल्जेब्रिक मेथड। यहाँनिर हामी इक्वेसन फाइन्ड आउट गर्छौं र त्यो इक्वेसनमा यदि हामीले भ्यालु राख्यौं र त्यो भ्यालुलाई ग्राफिकली हामीले शो गर्यौं भने त्यो के भन्छ त आईएस कर्व। त्यसैले हामी अल्जेब्रिक मेथडबाट आज आईएस इक्वेसन कसरी डिराइभ गर्छौं हाम्रो क्लास त्यतितिर सेन्टर रहनेछ। यसलाई फर्मुला बेस्ड मेथड भन्छ। यसको मतलब हामी फर्मुलाहरुलाई आधार मानेर के गर्छौं त आईएस कर्वको डेरिभेसन गर्छौं। क्लासलाई हामी कन्टिन्यू गरौं। लेखौं इन order to derive IS equation in product अथवा goods market under two sector economy we use both the equilibrium condition of determining IS investment saving equation. They are as follows. यानी प्रोडक्ट मार्केट अथवा गुड्स मार्केटमा हामी जुन टू सेक्टर इकोनोमी अध्ययन गर्दैछौं त्यस अन्तर्गत इक्विलिब्रियम कन्डिसनका दुईटै टेस्टिङ पोइन्टहरु हामी युज गर्छौं। तिनीहरु के हुन् त? नम्बर फर्स्ट AD इज इक्वल टु AS। यो भनेको के हो त? एग्रिगेट डिमान्ड is equal to aggregate supply। यो पहिलो कन्डिसन हो जसमा हामी इक्विलिब्रियम पोइन्टमा पुग्न सक्छौं। अर्को छ
इन्भेस्टमेन्ट इज इक्वल टु के त सेभिङ। त्यो भनेको के हो? आई इज इक्वल टु एस। त्यसो भए यो दुईटै केसमा हामी इक्विलिब्रियम पोइन्टमा पुग्न सक्छौं र आइएस इक्वेसनलाई हामी डिराइभ गर्न सक्छौं। ठीक छ? त्यसैले हामी अब यहाँनिर फर्स्ट कन्डिसनमा जाउँ र त्यहाँबाट आइएस इक्वेसनलाई डेभलप गर्ने प्रयास गरौँ। क्लासलाई कन्टिन्यू गर्ने क्रममा छौँ र त्यसमा हामी पहिलो कन्डिसन हेर्नेवाला छौँ अनि त्यसपछि हामी दोस्रो कन्डिसन पनि हेर्छौँ। कन्डिसन नम्बर फर्स्ट, एग्रिगेट डिमान्ड इक्वल्स एग्रिगेट सप्लाई। ठीक छ? अब यहाँनिर लेखौँ इन प्रोडक्ट मार्केट, in product market the equilibrium point is at the level where aggregate demand equals to aggregate supply, or लेख्नुस् C is equal to यहाँनिर लेखौँ Y is equal to, we know Y is equal to C plus I, where Y बराबर के हुन्छ? इन्कम। कस्तो इन्कम? टोटल इन्कम। टोटल इन्कम को अर्को नाम के हो? एग्रीगेट डिमान्ड, और एग्रीगेट डिमान्ड इज इक्वल टू C प्लस I, जहाँ C इज इक्वल टू के हुन्छ? कन्जम्पसन, एक्सपेन्डिचर, टोटलमा है। अनि I इज इक्वल टू के हुन्छ? इन्भेस्टमेन्ट, एक्सपेन्डिचर, यो पनि टोटलमा है। यहाँसम्म ठीक छ? अब हामी अगाडि बढ्दैछौँ। ल लेखौँ, that is Y is equal to AD is equal to C plus I। यसलाई इक्वेसन नम्बर फर्स्ट राख्नुहोस् अनि हामी अगाडि कन्टिन्यू गरौँ। We know under consumption function C is equal to A plus BY, under investment function
क्यापिटल आई इज इक्वल टु आई को बार माइनस डिआई। इन्भेस्टमेन्ट इज इक्वल टु क्यापिटल आई को बार माइनस डिआई। अब के हो त्यो म एकछिनपछि भन्दैछु। वेयर C is equal to total consumption expenditure, A भनेको autonomous consumption, यो भनेको कुनै पनि इकोनोमीमा मिनिमम लेभलको इन्कमहरु चाहिँ कन्जम्सनमा हाम्रो खर्च भइरहेको हुन्छ। दैट इज व्हाट अटोनोमस कन्जम्सन, यानी इकोनोमीमा कम से कम यति मात्रा यानी ए लेभलको मात्राको कन्जम्सन भइरहन्छ। फर एक्जाम्पल कुनै पनि गभर्नमेन्टले पेन्सन होल्डर्सलाई पेन्सन दिनै पर्ने अवस्था हुन्छ। त्यो गभर्नमेन्टको नेसेसिटी कन्जम्सन एक्सपेन्डिचर हो है। त्यसरी नै मानव अपरेटिङ एक्सपेन्सेसको लागि, त्यसपछि कार्यालय सञ्चालन गर्नको निम्ति, अनि त्यसपछि सामाजिक भत्ताहरू वितरण गर्नको लागि, वृद्ध भत्ताहरू दिनको लागि, सोशल सिक्युरिटीहरू मेन्टेन गर्नको लागि जुन खर्चहरू रहन्छ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नको निम्ति जुन मिनिमम लेभलको गभर्नमेन्टले एक्सपेन्डिचर गर्नै पर्ने हुन्छ, त्यसलाई भनिन्छ अटोनोमस कन्जम्सन एक्सपेन्डिचर। त्यो कुनै पनि इकोनोमीमा मिनिमम लेभलको कन्जम्सन गर्नेको निम्ति गरिएको खर्च हो। अब आउँ बी इज इक्वल टु, यहाँ बी के हो त मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम। मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम। सर यो के हो? यो इन्कममा चेन्ज भयो भने तपाईको कन्जम्सन बिहेभियरमा कति प्रतिशत रेट अफ चेन्ज हुन्छ त्यसलाई चाहिँ मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम भनिन्छ। त्यो भनेको इन्कममा चेन्ज भयो भने डेल्टा वाई, यानी इन्कममा चेन्ज भयो भने त्यसले गर्दाखेरि तपाईको कन्जम्सनलाई कति रेटले चेन्ज गर्दछ, दैट इज व्हाट मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम। र यो जहिले पनि 1 भन्दा कम नै हुन्छ। जहिले पनि यो के हुन्छ 1 भन्दा कम। त्यो भनेको 0 भन्दा बढी र 1 भन्दा कम। त्यसलाई हामी कसरी देखाउन सक्छौं? 0 is less than b is less than 1। यो भनेको 0 भन्दा ठुलो b को भ्यालु हुन्छ र 1 भन्दा सानो चाहिँ b को भ्यालु हुन्छ। तपाईहरुलाई याद होला भने हामीले एउटा फर्मुला पढाएको थियौं। के पढाएको थियौं भन्दा मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम प्लस मार्जिनल प्रोपेन्सिटी टु सेभ, दिस इज इक्वल टु 1। याद गर्नुस्, अघिल्लो च्याप्टरमा हामीले यसको बारेमा पढाएको थियौं। मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम प्लस मार्जिनल प्रोपेन्सिटी टु सेभ इज इक्वल टु 1। यसको मतलब मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम भनेकै के हो? b प्लस मार्जिनल प्रोपेन्सिटी टु सेभ इज इक्वल टु 1। यसको मतलब b को भ्यालु जहिले पनि के हुन्छ 1 र 0 को बीचमा हुन्छ। यो 0 नै हुन सक्दैन, किनकि केही पोर्सन त हामीले कन्ज्युम गर्नै पर्ने हुन्छ। त्यसैले इन्कम चेन्ज हुने बित्तिकै तपाईको कन्जम्सन पनि अलिकति भए पनि चेन्ज हुन्छ। कुन रेटमा हुन्छ त्यो थाहा छैन, तर चेन्ज चाहिँ हुन्छ। आम्दानी बढ्दै जाँदाखेरि तपाईको उपभोग पनि बढ्छ, तर जुन रेटमा इन्कम तपाईको वृद्धि हुन्छ त्यो रेटमा पक्कै पनि कन्जम्सन चाहिँ बढेको हुँदैन, जसले गर्दा b को भ्यालु 1 भन्दा कम र 0 भन्दा बढी हुन जान्छ। ठीक छ। अब यहाँनिर y एउटा अर्को भेरिएबल हो। y भनेकै हाम्रो के हो त? इन्कम हो। अब लेख्नुस् where y is equal to इन्कम। यो कस्तो इन्कम हो त? यो हाम्रो ट्याक्स काटिसकेपछि भएको इन्कम हो। ट्याक्स काटिसकेपछि भएको इन्कम हो है।
ल अब हामी अगाडि बढौँ। फेरि हेरौँ, C इज इक्वल टु A प्लस BY कन्जम्सन फङ्सन अन्तर्गत हामीलाई थाहा छ, जहाँ C के हो त टोटल कन्जम्सन एक्सपेन्डिचर हो, A के हो त अटोनोमस कन्जम्सन हो। यसको मतलब यदि हाम्रो इन्कम 0 भयो भने पनि यो कन्जम्सन पक्कै पनि हुन्छ। द्याट मिन्स एट इभन द income becomes 0, this kind of consumption expenditure is bound to happen, यो पक्कै पनि हुन्छ। यानी आम्दानी तपाईको 0 लेभल भए पनि यो कन्जम्सन एक्सपेन्डिचर हुन्छ, त्यसलाई भनिन्छ अटोनोमस कन्जम्सन। त्यसपछि हामीले मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम भनेको यो बी लाई भन्यौं। त्यो भनेकै के हो, तपाईको आम्दानीमा भएको परिवर्तनले पक्कै पनि कन्जम्सनमा केही न केही परिवर्तन आउँछ। कति परिवर्तन आउँछ भने त्यसको भ्यालु जहिले पनि 0 भन्दा बढी र 1 भन्दा कम आउँछ है। अब यही कुरालाई हामी यहाँनिर हेरौँ, इन्भेस्टमेन्ट फंक्सनतिर हामीलाई थाहा छ I बराबर क्यापिटल I माइनस DI। यहाँनिर I भनेको के हो त हजुर, टोटल इन्भेस्टमेन्ट एक्सपेन्डिचर भनेकै के हो, अटोनोमस इन्भेस्टमेन्ट। यो अटोनोमस इन्भेस्टमेन्ट भनेको सेम कन्सेप्ट हो। यानी तपाईको रेट अफ इन्ट्रेस्ट को चेन्ज भए तापनि नभए तापनि मिनिमम लेभल अफ इन्भेस्टमेन्ट तपाईको गभर्नमेन्टले त्यो गर्ने नै छ। दैट इज व्हाट अटोनोमस इन्भेस्टमेन्ट। DI भनेको सेन्सिटिभिटी अफ change in investment due to change in interest rate। यो भनेको चेन्ज इन इन्ट्रेस्ट रेटले गर्दाखेरि तपाईको इन्भेस्टमेन्टमा कति परिवर्तन आउँछ त्यसैलाई भनिन्छ सेन्सिटिभिटी टु चेन्ज इन इन्भेस्टमेन्ट ड्यू टु चेन्ज इन इन्ट्रेस्ट रेट। भनेको इन्ट्रेस्ट रेटमा परिवर्तन आएकोले गर्दा हामीलाई थाहा छ इन्ट्रेस्ट रेट अघि नै पनि अगाडिको क्लासमा हामीले पढेका थियौं। इन्ट्रेस्ट रेट I र इन्भेस्टमेन्ट क्यापिटल I को बीचमा इन्भर्स रिलेशनशिप हुन्छ। यानी जब इन्ट्रेस्ट रेट कम हुन्छ त्यति बेला इन्भेस्टमेन्ट को लागि डिमान्ड बढी हुन्छ र हाम्रो पैसाको माग बढी हुन्छ। जति ब्याज दर कम भयो त्यति बढी हामी इन्भेस्टमेन्ट गर्न फन्ड्स चाहिँ लिने गर्छौं। त्यसैले इन्ट्रेस्ट रेट कम हुनु भनेको इन्भेस्टमेन्ट बढी हुनु हो एन्ड भाइस वर्सा। अब हामीलाई यति कुरा थाहा भइसकेपछि अगाडि बढौं प्रुफतिर। अगाडि बढौं, हामी लाइन मेटौं। हामीले इक्वेसन के पढाएको थियौं, फ्रम इक्वेसन फर्स्ट के थियो, y इज इक्वल टु C प्लस I। यसलाई भनौं सेकेन्ड, यसलाई भनौं थर्ड। और y इज इक्वल टु C को ठाउँमा A प्लस BY लेख्न सकिन्छ। त्यही कुरा लेख्नुस् यहाँ, y इक्वल टु A प्लस BY प्लस I को ठाउँमा I बार यो भनेको अटोनोमस इन्भेस्टमेन्ट प्लस चेन्ज इन इन्ट्रेस्ट ड्यू टु चेन्ज इन इन्भेस्टमेन्ट DI यो लेख्न सक्यो।
यो के गरेको त इक्वेसन सेकेन्डलाई यहाँनिर c = a + by भनेर यहाँ पुटअप गर्यो। त्यसपछि i = जुन भ्यालु छ त्यो i को भ्यालु चाहिँ यहाँनिर हामीले फर्कायौं। अब यसैलाई हामी सल्भ गरौँ और y = a + by + I bar यहाँनिर माइनस di और y लाई एकातिर लिएर आउँ y - by = a + I को बार माइनस di और y कॉमन लिए 1 - b = a + I - di और y = a + I - di by 1 - b. This is equal to हामी 1/1 - b into a गर्न सक्छौं प्लस I - di by 1 - b गर्न सक्छौं। यसरी राखे पनि भो है, अथवा तपाईले यहीँनिर 1/1 - b into a + I - di राखे पनि भो। त्यसो भए यदि तपाईले यसरी नोटिङ गर्नु भएको छ भने यो तपाईको के हुन जान्छ IS कर्व को इक्वेसन। देयरफोर लेख्नुस् therefore the IS curve equation is के त y = 1/1 - b into a + I - di। यसलाई मैले के पनि गरिन 1/1 - b यसलाई सेपरेट गरे a + I - di by 1 - b यसो गरे पनि भो, अथवा यो स्टेप नलेखे पनि भो, डाइरेक्ट तपाईले यहाँबाट यहाँ ल्याए पनि भो। यानी 1 यो के पनि हैन 1/1 - b into a + I - di। ठीक छ। अब हामी जाउँ सेकेन्ड इक्विलिब्रियम स्टेज तिर। कंडीशन 2 मा के छ I = S यानी इन्भेस्टमेन्ट इक्वल्स सेभिङ है। ल हेरौं at equilibrium point in for goods market or product market investment in two sectors economy investment equals saving। त्यो भनेको हाम्रो सेभिङ भनेको के हुन्छ त सेभिङ = income minus consumption where S = के सेभिङ भनेकै हाम्रो के हो इन्कम माइनस के त कन्जम्पसन। यो टोटल सेभिङ हो, यो पनि टोटलमै हो, यो पनि टोटलमै हो। त्यसो भए टोटल सेभिङ बराबर के हुन्छ त हाम्रो इन्कम माइनस कन्जम्पसन। अब लेख्नुस् तपाईलाई के थाहा छ we have तपाईलाई यहाँनिर केही भ्यालुजहरु दिएका छन् है।
कुरा लेख्नुस् c is equal to a plus by. We have c is equal to a plus by. और s is equal to y minus c को ठाउँमा के लेखिन्छ a plus by. यसैलाई कन्टिन्यू गरिरहेका छौं हामी. और s is equal to y एक ठाउँ राखौं प्लस by minus a. ठीक छ. यहाँसम्म हाम्रो के आयो s is equal to आयो. यसलाई राखौं हामी इक्वेसन नम्बर 4. ठीक छ. Now putting the value of s in following condition. कंडीशन के थियो I is equal to s और I is equal to s को ठाउँमा y plus by minus a राख्न त सकिन्छ. और हामीलाई के थाहा छ since I is equal to autonomous investment minus di. त्यसो भए I को ठाउँमा हामी के लेख्न पाउँछौं I bar minus di is equal to y plus by minus a. सेम सारेको. और एक ठाउँ राखौं y plus y कमन लिऊ. यसमा चाहिँ y plus by is equal to I bar minus di. यो माइनस उता गएर प्लस a हुन्छ. और यसलाई म माथि कन्टिन्यू गर्दै छु. और y कमन लिनुस् 1 plus b is equal to I bar को यो a यतातिर पोजिटिभ राख्नुस् a plus I bar minus di. और y equals a plus I bar minus di डिवाइड बाई यो 1 plus b. यो भनेको 1 by 1 plus b into a plus I bar minus di. यही के हो त is कर्व को इक्वेशन. Therefore the required is curve equation is y is equal to 1 by 1 plus b into a plus I bar minus di. त्यसो भए हामीले दुईटै कन्डिसन ad is equal to as बाट पनि हामीले यही फर्मुला निकाल्यौं र I is equal to s को इक्विलिब्रियम कन्डिसनले पनि यही फर्मुला लगायौं. ठीक छ. सो अल्टिमेटली is कर्व को इक्वेसन हामी अल्जेब्रिक मेथडबाट यसरी निकाल्न सक्छौं. आजको क्लासलाई यहीसम्म राखौं. नेक्स्ट क्लास हामी अगाडि कन्टिन्यू गर्दै गरौँला. थ्यांक यू फर वाचिङ.